श्री मोहम्मद कहे सुनो साथ जी, यह कीमत की बात, जब आए तुम पर नामिने, तब की ए विख्यात, तब की ए विख्यात। प्रकरण 61 शुरू। परना की बीतक शुक्राना। अब कहो बीतक परना की, जब बैठे इत आए, दज्जाल लगा पुकारने, सो तुम्हें कहूँ बनाए, सो तुम्हें कहूँ बनाए। अब कहो बीतक परना की, सच्चिदानंद धाम धनी की जय। बीतकका रसिक आत्माहरू, भावुक श्रोताहरू सबैलाई आज बीतक प्रशिक्षणको 77वां क्लासमा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम जी। बीतकको प्रसङ्ग पन्ना पुगेको छ र पन्नाजीका धेरै जस्तो बीतकहरू यहाँनेरि प्रस्तुत भइसकेका छन् र लालदासजीकृत बीतकमा उल्लेख नभएका केही बीतक प्रसङ्गहरू पनि पन्नामा घटित भएका छन्। ती बीतकहरू पनि म कुनै समयमा हजुरहरूलाई बताउने छु। हामी चौपाई वाइज ढङ्गबाट अगाडि बढेकोले चौपाईले जुन जुन विषयहरूलाई बोलेको छ तिनै विषयहरूको चर्चा आज हामी गर्नेछौँ र कुनै समयमा पन्नाका अन्य प्रसङ्गहरू जो बीतकका छन् ती प्रसङ्गहरू पनि हामी चिन्तन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् चौपाई नम्बर 1 बाट सुरु गरौँ। अब कहूँ बीतक परना की, जब बैठे ताए, दज्जाल लगा पुकारने, सो तुम्हें कहूँ बनाए। अब कहूँ बीतक परना की। अर्को छुटपुट प्रसङ्गलाई भन्नको लागि यो नयाँ प्रकरण आएको छ, त्यसैले अब भन्ने शब्द फेरि प्रयोग गरियो। पहिले धेरै जस्तो प्रसङ्गहरू भनियो, अब बाँकी रहेका केही प्रसङ्गहरू पनि भन्छु भन्नको लागि। अब कहूँ बीतक परना की, जब बैठे इता आए। जब पन्नाजीमा गएर सुन्दर साथजीहरू सहित प्राण्यजी महाराज बस्नुभयो त्यो समयको दज्जाल लगा पुकारने। दज्जालले पुकार गर्न लाग्यो, बराबर स्वर सरवा गर्न थाल्यो दज्जालले। एउटा त छत्रसाल महाराजजीको दरबारभित्रै आन्तरिक रूपमा छत्रसालजीलाई दिग्भ्रमित गर्नको लागि दज्जालहरू सक्रिय रहे। बलदिवान आदि गरेका व्यक्तित्वहरूले अविश्वास गर्नुभयो र परीक्षा पनि लिनुभयो। त्यो पनि एउटा दज्जालकै आवाज हो। र कर्मकाण्डी पण्डितजीहरूले पनि स्वर सरावा मचाउनु भयो। मुल्लाहरूले पनि स्वर सरावा गरे। धेरै प्रकारका दज्जालहरूले त्यहाँ आवाज उठाए। सो तुम्हें कहूँ बनाए। त्यो दज्जालले गरेको यो पुकारने शब्दको अर्थ आवाज हल्ला गर्ने सन्दर्भमा पुकार भन्ने शब्द आएको छ, त्यसलाई त्यसरी बुझ्नुपर्छ। सो तुम्हें कहूँ बनाए। त्यो कुरा म हे सुन्दर साथजी तपाईहरूलाई बनाए बराबर विस्तारपूर्वक भन्न गइरहेको छु भनेर चौपाई नम्बर 1 लाई पुरा गर्नुभयो। बनाए शब्दको अर्थ विधिपूर्वक अथवा विस्तारपूर्वक। र विभिन्न प्रकारको आक्रमणहरू भएको छ प्राण्यजी महाराज छत्रसालमाथि। ती विषयहरू अब आउँदैछन्। 2 नम्बरमा आउनुहोस्। 1 पुरा भयो। जब आए रामनगरमे। अगाडिदेखिको प्रसङ्गलाई अलिकति खिच्नु भयो यहाँनेरि। रामनगरदेखिको प्रसङ्ग अलिकति खिच्नु भयो किनकि यो शीर्षकको नाम नै शुक्राना हो। शुक्राना भनेको धन्यवाद ज्ञापन, कृपाको लागि धन्यवाद। शुक्राना भन्ने शब्दको अर्थ कृपाको लागि धन्यवाद। अब आउनुहोस् रामनगरको प्रसङ्ग तान्नुभयो। जब आए रामनगर से, तब पुर्दल खान। रामनगरमा आए पछाडि पुर्दल खानले आवाज लगायो। कुफर दिल में लेके।
कुफर शब्दको अर्थ बेइमानी। बेइमानी दिलमा लिएर पुर्तल खानले आफ्नो प्रतिनिधि पठाएर भन्यो, जाए कहो राजा के कान। रामनगरको राजालाई कानमा गएर बैरागी पकड्ने विषयमा कुरा गरियो उसले। पुर्तल खानले बेइमानी दिलमा लिएर रामनगरको राजालाई गएर त्यो बैरागीलाई पक्रेर दे भनेर धम्की दियो। 3 नम्बर, लिख भेजी पातियको, चिट्ठी लेखेर पठायो। तुम क्यों कहत कयामत। प्राणजी महाराजलाई उसले चिट्ठीमा के भन्यो भने पुर्तल खानले, तुम क्यों कहत कयामत, तिमी किन क्यामतको कुरा गर्छौ। उनकी मुद्दत दूर है, मुद्दत बराबर समय। क्यामत त दूरको कुरा हो, अहिले हुने कुरा होइन। तिमीले त अहिले क्यामत ल्याइदेऊ। क्यामतको समय त अझै परै छ, आउन बाँकी नै छ। आज क्यों बताऊ त, आजै त क्यामतको घडी भनेर तिमी किन बताउँछौ। यसको मतलब प्राणजी महाराजले क्यामतको समय आइसक्यो, 7 निशानहरू जाहेर भइसक्यो भन्ने कुरा चिठीमा बोल्नुभयो। त्यही विषयलाई लिएर उसले के भन्यो भने क्यामत त भविष्यमा हुनेवाला, अहिले क्यामत तिमी किन लिएर आउँछौ भनेर प्राणजी महाराजसँग उसले कुरा गर्यो। ताकी पातिका जवाफ लिखी श्रीजी साहेब। ताकी भनेको उसको, पातिका जवाफ चिठीको जवाफ, लेखे श्रीजी साहेब। श्रीजी साहेब प्राणजीले लेख्नुभयो जवाफ। के भन्नुभयो भने तुम दूर कौन किताब से तहकी किया। अब पुर्तल खानजी, तिमी दूर कौन किताब से, कुन किताबमा पढेर तिमी भन्दैछौ कि क्यामतको घडी अझै पर छ भनेर। तहके किया, अब निश्चय, अहिले निश्चय गरेर कुन किताबको आधारमा भन्दैछौ कि क्यामतको घडी अझै आउन बाँकी नै छ भनेर। त्यो किताबको नाम भन, त्यो किताबको प्रमाण देऊ। सो बताओ हमको, त्यो मलाई बताऊ जो लिखी बीच फिरकान। तर त्यो प्रमाण कुरानमा लेखिएको हुनुपर्छ कि क्यामतको समय आएको छैन भनेर तिमीले जो प्रमाण जुटाउने छौ त्यो कुरानमा लेखिएको हुनुपर्छ, कुरान सम्मत हुनुपर्छ। तर तिमीलाई थाहा छैन होला पुर्तल खानजी, ओ तो हो ये जाहेर। ओ तो भनेको त्यो त जाहेर भइसक्यो कि 7 कयामतकै निशान, क्यामतका 7 निशानहरू त्यो त जाहेर भइसक्यो। तिमीलाई थाहा नहुन सक्छ। त्यो थाहा नहुनु भनेको तिम्रो कमजोरी हो र तिम्रो कमजोरीको कारणले क्यामत आकै छैन, 7 निशान जाहेर भएकै छैन भन्नु केवल तिम्रो भ्रम मात्रै हो। 6 नम्बरमा आउनुहोस्। सूरज उग्या मगरब। हेर्नुहोस् त यो क्यामतको कुरा कति ठाउँ आइसक्यो। हिजो पनि आएको थियो, मार्फतमा पनि आएको आइछ, यसमा पनि लगभग बितकमै आयो होला 5 ठाउँ जति। हजुरहरू गन्दै जानुहोस् कति पुग्दो रहेछ। सूरज उग्या मगरब 1। मगरब शब्दको अर्थ के हो? पश्चिम। पश्चिमबाट सूर्य उदय भयो, त्यसको मतलब त क्यामत भयो। अब यसको अर्थ मैले मार्फतमा बताउँछु भनेको छु। प्रतीक्षा नामको पनि कुनै चिज हुन्छ सुन्दर साथी। बिना रोशनीका अन्धेर। सूर्य त उदायो तर उज्यालो चाहिँ छैन भनेको अन्जिर, जम्बुर, तौरेत आदि ज्ञानहरू आए पश्चिमी जगतबाट, तर लक्ष्य छैन त्यहाँनेरि। त्यही हो, सूर्य उदय भयो तर उज्यालो नहुनु भनेको ज्ञानमा लक्ष्य छैन। तुम आँखौं न देखिया पुर्तल खान, तिम्रो आफ्नो आँखाले देखेनौ, अब नजर गर फेरि अर्को नजर लिएर आत्मदृष्टिले। दावा होइ जाहेर, दावातुल अर्ज जाहेर भइसक्यो। त्यो दावातुल अर्ज भनेको तिमी नै हौ। किया दज्जाले जोर,
काना दज्जालले जोर दबाब दियो, त्यो दज्जाल पनि तिमी नै हो। इमान लिया छिनके, इमान भनेको विश्वास, लिया छिनके खोसेर लियो त्यो दज्जालले। पढा दिनमे शोर, धर्ममा के भयो? शोर मचियो, यानी कि खलबल मचियो, धर्ममा आँच आयो। यो 7 नम्बरको 3 शब्दको अर्थ हुन्छ धर्म। शोर पढायो भनेको त्यसमा विवाद आयो, हलचल मचियो। त कतिवटा निशानको कुरा भयो 6 र 7 मा भन्दा? सूरज ओकिया मगरब 1, दावा विजायर 2, किया दज्जाले जोर 3, 3वटा भइहाल्यो। 8 नम्बरमा आउनुहोस्। तुम राह देखत हो आजुज माजुज भए जाहेर। हे पुर्तल खानजी, आजुज माजुज जाहेर हुनेछ भन्दै अझै बाटो हेरेर बसिरहेको छौ। अनि दिन र रात रूपी आजुज माजुजले तिम्रो शरीर चाटेर चाटेर तिमीलाई अन्तिम अवस्थामा पुर्याइरहेको देखेका छैनौ। तुम राह देखत हो, तिमी राह भनेको बाटो, देखत हो हेरिरहेका छौ। आजुज माजुज भए जाहेर, आजुज माजुज जाहेर भइसके। देखो लोगों इस्लाम के, अरे धर्ममा लागेको मान्छेहरूलाई हेर न, खाई खलक बाहेर, खाई खलक बाहेर। आजुज माजुजले खलकलाई बाहिरदेखि खाइरहेका छन्। बराबर दिन र दिन भनेको आजुज माजुज भनेको रात, अष्ट धातुको दिवाल रूपी शरीरलाई चाटेर चाटेर कपाल फुल्छ, दाँत झर्छ, छाला चाउरी पर्छ, त्यही त हो नि खाएको भनेको। त्यो गालाको मासु घटेर कस्तो भयो अहिले? खायो कि खाएन त? खायो। 9 नम्बर, अश्राफीले जो गाइया। कति नम्बरमा पुगेको छ? कहाँ 9 पुग्छ? 7 मध्ये 7 निशान मध्ये कतिवटा निशान भयो? अश्राफीले जो गाइया 5। अश्राफिल भनेको जागृत बुद्धिले गायो। जागृत बुद्धिले आएर तुर्राई फुक्यो, उसले सुर फुक्यो। एकचोटि फुक्दाखेरि पहाड उडाइदियो, अर्कोचोटि फुक्दाखेरि अखण्ड गरिदियो। विक्रम सम्वत 1678 मा एकचोटि फुक्यो जागृत बुद्धिले सुर, नारायणी सृष्टि उडाइदियो। अर्कोचोटि फुक्यो 18758 जो उपाय आयो, विश्वमा जीव सृष्टिले अखण्ड गरिदियो। अश्राफीले जो गाइया, अश्राफीलले गायो। कुरान के सुकन, कुरानका बाणीहरू। सो निकै सुनत हे, त्यसले राम्रोसँग सुन्छन्। कसले? खास गिरोह मोमिन, ब्रह्म सृष्टिको जमातले। हजरत ईसा उतारे, हजरत ईसा उतारे। हजरत ईसा बराबर सतगुरु महाराज आउनुभयो। आए दावत गरी इमाम, इमाम यदि आएर दावत गर्नुभयो। दावत शब्दको अर्थ उपदेश। त 7 निशानहरू जाहेर भइसकेका छन्। सो कागज 4 फुटौँ, त्यो कागज भनेको समाचार। कागज शब्दको अर्थ समाचार। 4 फुटौँ, 4 फुटौँ बराबर कुनामा फैलिसकेको छ। सबको पहुँचाए तमाम, तमाम भनेको सबैलाई त्यो सन्देश पुगिसकेको छ। 4 फुटौँ भनेको 4 कुनामा, सबको पहुँचाए तमाम, सबलाई पुर्याइदिनु भयो। हजरत ईसा र इमाम पुनः आएर यस प्रकारले यहाँनिर 7 निशानको कुरा गर्नुभयो। यो नयाँ विषय होइन। 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर र 10 नम्बरमा। अब अगाडि बढौँ। यति प्रमाणको साथमा पुर्तल खानले सम्झाउनुहुन्छ प्रणयजी महाराज, अजो तुम सुते नींद में तो ऐसा लिखिया सुकन, बिना नसीब तुम क्या करो, एक काम ईमान मोमिन। अजो तुम सुते नींद में, अझै तिमी निद्रामा सुतेका छौ। कुन निद्रामा? अज्ञानको निद्रामा, भ्रमको निद्रामा। तो ऐसा लेख्या सुकन, त्यसैले तिमीले यस्तो
कुरा लेखेर पठायो। पुर्तल खान, यदि तिमी जागृत थियौ भने त अन्तर्दृष्टि खोलिहाल्थ्यो, 7 निशान जाहेर भएको भने थाहा हुन्थ्यो, क्यामतको घडी आएको भने थाहा हुन्थ्यो। निद्रामा मस्त सुतेका छौ, त्यसैले तिमीलाई थाहा नै भएन। जसरी मस्त निद्रामा सुतेको व्यक्तिलाई उज्यालो भएको थाहा नै हुँदैन, त्यस्तै बिना नसिब, तर के गर्ने, तिम्रो भाग्यमै लेखेको रहेनछ। नसिब शब्दको अर्थ के हो? भेटेन कि चौपाई? कति नम्बरमा चौपाई हो यो? ध्यान कता छ? नसिब भनेको भाग्य, अंकुरमै लेखेको छैन त। तुम क्या करो, के गर्छौ? एक काम इमान मोमिन, विश्वास गर्ने काम भनेको मोमिनको हो। तिमी मोमिनै होइनौ भने किन विश्वास गर्थ्यौ त? अब तुमसे जाहिर होएगी जो हकीकत कयामत आई नजिक तुम पर जो कही कुराने साहित। लालदास जी महाराज मोमिनहरूलाई भन्नुहुन्छ, अब तुमसे जाहिर होएछ हे मोमिन, अब तिमीबाट जाहिर हुनेछ। के जाहिर हुन्छ? हकीकत र कयामत। हकीकत भनेको यथार्थ ज्ञान कुरानको, कयामत भनेको प्रलय र अखण्ड हुने। आई नजिक तुम पर, त्यो क्यामतको हकीकत नजिक आएको छ तिम्रो। तिमी जाग्यौ भने तिम्रो लागि प्रलय पनि भयो, अखण्ड पनि भयो। नारायणी सृष्टि नाश हुन्छ भन्नु प्रलय हो। म अखण्ड धामको आत्मा हुँ भनेर जान्नु अखण्ड हुनु हो। त्यो त आत्मा जागृत भइसकेपछि भइसक्छ। जो कही कुराने साहित, जो कुरानले साहित भनेको समय बताएको थियो त्यो आइसक्यो। अझै भन्दै हुनुहुन्छ पुर्तल खानलाई, तुम्हारे अहेदी आए थे बीच रामनगर। अहदी शब्दको अर्थ हुन्छ प्रतिनिधि। तिम्रो प्रतिनिधि रामनगरमा आएका थिए। को आएको थियो प्रतिनिधि रामनगरमा? शेख खिदर। क्या शेख खिदर? शेख खिदरले आएर प्राणनाथजीलाई भेटेपछि रामनगरको राजालाई गएर, हैफत हे राजा तुमको, यस्तो पहलमान तिम्रो राज्यमा आएको छ, नचिनेर तिमी त कति पट मूर्ख रहेछौ भनेर शेख खिदरले फटकारेको थिए नि। हो शेख खिदर। अहदी शब्दको अर्थ के रे? तिम्रो प्रतिनिधि आयो, भेट भयो, सो त्यहीकै कर गए। उसले चाहिँ निश्चय नै गरेर गए, साँच्ची नै क्यामतको घडी त आइसकेछ, 7 निशान जाहेर भइसकेछ, उसले त निश्चय गर्न सक्यो। अब उसले चिठी पनि लेखेकै हो तिम्रो नाममा, तुम्हें तहाँ भी न पड़ी खबर। उसले आत्मा साक्षी पाएर आखरी जमानेको खाबन्दको रूपमा प्राणनाथजी महाराजलाई देखेर त्यही वास्तविकता तिमीलाई उसले सुनाएकै हो। शेख खिदरले उसले सुनाउँदा पनि तिमीलाई शुद्धि भएन। तिमीलाई तहाँ भी, त्यहाँ पनि नपढी खबर बराबर जानकारी भएन। अब तुम हल्के बहुत हो, बिना पाव उड़े जे त्युल, सो हाल तुम्हारा होता है कछु न रहेगा सुल। पुर्तल खानलाई भन्नुभयो, अब तिमी एकदम हलुक्का धेरै भयो, तिम्रो बोलीमा कुनै दम छैन, तिम्रो सिद्धान्तमा कुनै लक्ष्य छैन। बिना वाउ हावा बिना नै त्यो तुल भनेको भुवा, एउटा तुल भन्ने हुन्छ क्या, भुवालाई तुल भनिन्छ। भुवा उड्नको लागि ठुलो हावा आइरहनु पर्छ, त्यत्तिकै यही पनि भुवाहरू उडिरहेकै हुन्छ। एउटा आँकको तुल भन्नुभएको छ कलश ग्रन्थमा। आँकको तुल भनेको एउटा फुल जस्तो हुन्छ, त्यो पट्ट फुट्छ, त्यहाँभित्र भुवा नै भुवा हुन्छ, त्यो जमिनमा कहिल्यै पनि खस्दैन, उडेको उडै गर्छ।
तिमी त त्यस्तो हलको, त्यस्तै हाल तुम्हारा भयो, सो हाल तुम्हारा हो त है भनेको तिम्रो शब्दमा कुनै दम छैन, तिम्रो सिद्धान्तमा कुनै लक्ष्य छैन। कछु रहेगा कछु नरहेगा सुल, सुल भनेको मार्ग, तिम्रो कुनै पनि मार्ग छैन, दिशा छैन तिम्रो। ए लेख भेजे भेजे पातीको सुनावन अब जवाब, ए लेख भेजी पातीको यो विवरणहरू राखेर चिठी पठाउनु भयो प्रणजी महाराजले। सुनावने अब जवाब, उसले जो प्रश्न गरेको थियो त्यो जवाब सुनाउनको लागि फेर के उत्तर न दिया, उसले फेरि उत्तर दिएन। फेर के बराबर, फेरि उत्तर न दिया। बिना अंकुर न पावे स्वभाव, अंकुर छैन, त्यसैले स्वभाव शब्दको अर्थ हुन्छ फाइदा, उसलाई फाइदा भएन। बिना अंकुर न पावे स्वभाव, अंकुर नभएर उसलाई फाइदा भएन। अंकुर पनि हुनुपर्छ नि त। एकजना रामानुजाचार्यकोमा गए, मलाई प्रेमै हुँदैन, परमात्मासँग प्रेम कसरी गर्ने सिकाइदिनुहोस् न भन्दै गए रामानुजाचार्यसँग। रामानुजले भन्नुभयो, तिमीले कसैसँग प्रेम गरेका छौ, चाहे आमा बुबासँग होस्, चाहे आफन्तसँग होस्, चाहे दाजुभाइ दिदीबहिनीसँग होस्, प्रेम तिम्रो कसैसँग भएको छ? नाइ बाबा, नाइ छैन। संसारका सम्बन्धीहरूसँग प्रेम गरेर फाइदा के छ? मलाई यो सब झुटो लाग्छ। मैले कसैसँग प्रेम गर्नु पनि छैन, म त परमात्मासँग प्रेम गर्छु। कति राम्रो कुरा। जबकि संसार नै झुटो छ भने, संसार नै टेम्पोररी छ भने पर्मानेन्ट प्रेम संसारसँग किन गर्ने भन्दाखेरि रामानुजाचार्यले हात जोड्नुभयो। तिमी कसरी परमात्मालाई प्रेम गर्ने भनेर सोध्न आएको, यसको जवाब मसँग छैन, तपाईँ फर्केर आफ्नो घर जान सक्नुहुन्छ। अरे रामानुजाचार्यको शरणबाट एउटा भक्त फर्केर जाँदैछ ताकि उसले परमात्मालाई कुनै प्रेम गर्न सक्दैन। यो त हास्यास्पद कुरा हुन्छ समाजमा हल्ला फैदिनु। रामानुजाचार्यले भन्नुभयो, तिमीसँग प्रेम गर्ने अंकुर नै छैन त मैले तिमीलाई प्रेम कसरी गराइदिउँ? थोरै अंकुर थियो भने म त्यसलाई विशाल रूप दिन सक्थेँ, त्यो त तिमीसँग छँदै छैन, त ढुङ्गामा पानी हालेकै जस्तो मात्रै हुन्छ, मेहनत बेकार छ, तिमी फर्केर जाऊ भनेर पठाइदिनु भयो। यो हो अंकुरको कुरा। तर त्यो त रामानुजाचार्यको कुरा हो, मैले त ब्रह्मात्माको कुरा त गरेका छैन नि त। ब्रह्मात्माले चाहिँ नभएको अंकुरलाई पनि नयाँ अंकुर हालेर पनि अखण्ड मुक्ति दिलाइदिन्छन्। फेरि त्यो ताकत उनीहरूसँग हुन्छ। अरूले अंकुर खोज्छन्, अब ब्रह्मात्माको पासमा त्यही बिमारी गयो भने ए अंकुर रहेनछ योसँग, यसलाई नयाँ अंकुर हाल्दिएर भए पनि उसले मुक्ति दिलाउँछ भने हिम्मत, ताकत, क्षमता ब्रह्मात्माले राख्छ। त्यो अर्को प्रसंग। बिना अंकुर न पावे स्वभाव, स्वभाव शब्दको अर्थ के अरे? फाइदो। 16 नम्बरमा आउनुहोस्। जब मारी लड़त पुर तब हुआ असवार। यो छैन? कसैकोमा छैन? छ। आवत भेटा राह में तब भागा हुआ खुवार। पुर्दल खान आयो। अब चिठीको जवाब उसले अब कलमबाट दिन सकेन। मूर्खता त्यही त हो नि, जवाब दिन सकेन भने आउँछ।
पुर्दल खान जब मारी लडतपुर, लडतपुर भनेको ठाउँको नाम है, ठाउँको नाम, एउटा राज्य। उसले आक्रमण गरियो लडतपुरमा। तब उहाँ असवार आक्रमण गर्नको लागि भनेर आयो। असवार भनेको सवारी लिएर आयो, घोडसवारहरू लिएर। आवत भेटा राहमे, आउँदै थियो, बाटोमा मुठभेट भयो। लडतपुरलाई कब्जा गर्नको लागि भनेर आउँदै थियो, सैनिकहरू चलाएर बाटोमा मुठभेट भयो छत्रसाल महाराजजीको सेनासँग। तब भागा हुआ खवार, तब भाग्यो हुआ खुवार। खुवार शब्दको अर्थ हुन्छ नष्ट, नष्ट भयो। अब यस्ता युद्धका धेरै प्रसङ्गहरू आउँदैछन्। अब अर्को एउटा प्रसङ्ग यहाँ आयो, 22 असवारों मारी फौज 3000। हेर्नुहोस् है, यो युद्धमा यही प्रसङ्ग हो, लडतपुरको युद्धको प्रसङ्ग। उसले 22 असवारों मारी। छत्रसाल महाराजजीका कतिजना सेना? 22 जना। यहाँ यो चौपाईमा, त्यो त अस्तिको त्यो माउको युद्धको कुरा हो, अहिलेको कुरा। असवारों मारी, असवारों भनेको सेना। 22 जना सेनाले फौज 3000, पुर्तल खानको 3000 फौजलाई परास्त गरिदिए। मारी भनेको विजय गर्नु। एकापट्टि कतिजना? 22 जना, अर्कोपट्टि 3000। त 22 जनाले 3000लाई के गरे? परास्त गरिदिए। भागा जाए भेड ज्यों, भेडा जस्तो भागेर गए। भेडा हिँड्दा कसरी हिँड्छ? दायाँ बायाँ नहेरिकन भुइँतिर हेरेर हिँड्छ कि हिँड्दैन? हो, शिर न्युर्याएर भागे लज्जित भएर। बिना तेज, तेज बिना, तेज त अब हारे पछाडि कहाँबाट होस्? देखा खुवार, नष्ट, आफूलाई नष्ट हुँदै गरेको देखे अनि भागे। खुवार शब्दको अर्थ के लेख्नुभयो? 18 फौज लेके आइया गौरसों करी मुलाकात। फौज लिएर आए, सफजङ भन्ने यहाँनिर आउँदैछ तेस्रो चरणमा। फौज लेके आइया, सेनाको जमात लिएर आयो। गौरसो करी मुलाकात, गौर जातिसँग मुलाकात, भेटघाट भयो। लडाई सफजङ की, सफजङ नाम हो यो कुनै सेनापति। लडाई सफजङ की नाम निशान नरही कछो आस, उसको नाम निशान केही पनि रहेन। आश गर्ने उसले कुनै ठाउँ नै पाएन। अर्को युद्धको कुरा यहाँनिर 19 नम्बरमा आउनुहोस्। ज्यों फेरुन दुआ मुसेकी रोद नील में हुआ गरक, त्यों औरंगजेब पर फेरा फुरमान हक्क। एउटा किस्सा ल्याउनु भयो कुरानको। फेरुन भनेको एउटा दुष्ट राजा। उसले, उसको युद्ध कोसँग चलेको थियो भने मुसासँग चलेको थियो, मुसा पैगम्बरसँग। ज्यों भनेको जसरी, फेरुन, फेरुन बादशाह, दुआ मुसे कि मुसाको दुवाले, मुसाले प्रार्थना गरियो खुदासँग कि मलाई भाइ दिनुहोस् भनेर, र हारुन प्राप्त भयो मुसालाई। र हारुनको सहायताबाट फेरुनले, मुसाले फेरुन विरुद्ध युद्ध लडे र नील नदी, रोद नील में, नील नदीमा हुवा गरक, ती फेरुनका सेनाहरू डुबेर मरे। जसले मुसा पैगम्बरलाई दुःख दिएको थियो, नील नदीमा उनीहरू डुबेर मरे। त्यो एउटा किस्सा
अनि मुसा पैगम्बर भनेको प्राणनाची फिरौन भनेको औरङ्गजेब, हारुन भनेको छत्रसाल। त्यो औरङ्गजेब पर त्यस्तै औरङ्गजेब माथि भयो, जस्तो फेरोन माथि भएको थियो। किन त्यस्तो भयो त भन्दाखेरि फेरा फुरमान हक्क, उसले फेरा भनेको टेरेन, अवज्ञा गरियो। फुरमान सन्देश, हक्क हक्क परमात्माको, उसले सन्देशलाई अवज्ञा गरेकोले गर्दाखेरि जस्तो फेरोनको हालत भएको थियो औरङ्गजेबको हालत पनि त्यस्तै भयो। 19 नम्बरसम्म सब चौपाई सकियो। 20 नम्बरमा आउनुहोस्। अब अर्को युद्धको कुरा आयो। यहाँ युद्धको कुरा छ। क्यों हे मिठो दौडिया, मिठो पिरजादे, अघिल्लो प्रकरणमा पनि आएको थियो। मिठो पिरजादे सेनानायक आयो, महाराउने चमार, छत्रसाल महाराजको राज्यका चमार जातिले, मैले हिजो पनि भनेको थिएँ, खुडा, खुकुरी, तरवार, हँसिया, हथौडाहरू, ढुङ्गा मुढा, झम्पल, तिर्सुलहरू, अब यी चमार जातिले घरेलु हतियारले 5000 को संख्यामा यो मिठो पिरजादेले ल्याएको थियो। हो 5000 को संख्यामा आएकालाई चमार जातिले खेदाइदिए। खुवार हुआ दुनिया में ने, दुनियामा ऊ नष्ट भयो। छुट गया अखत्यार, उसको अखत्यार बराबर पद प्रतिष्ठा सब छुटेर गयो, नष्ट भयो। 21 भई मुहिम खटो लागि, मुहिम भनेको आक्रमण। छत्रसालले कुन कुन युद्ध गर्नुभयो र कसरी जित्नुभयो यो प्रसङ्ग आउँदैछ। अघि भन्नुभएको होइन त, पन्नाजीमा पुगे पछाडि दज्जालले स्वर सराबा गरे भनेको यिनै त हुन् दज्जाल। 21 मा हेर्नुहोस्, भई मुहिम, मुहिम भनेको के अरे? भई मुहिम खटोला कि, खटोला भन्ने राज्यमा आक्रमण भयो। खटोला भनेको छत्रसालले पहिल्यै सम्झाइसकेका थिए आफ्नो बुन्देलखण्डभित्र। कसले आक्रमण गर्यो भने राजा ओर्छेके, ओर्छाको राज्यले। उतही पटक्या हुकुमे, हुकुमले उसलाई उतै पछार्दिनु भयो, ओर्छाको राजालाई। पटक्या भनेको पछारियो, हुकुमे, हुकुमले जड समेत उखाडे, जरा पनि उखालियो, एकदम मूलसँग नष्ट भयो। अब अर्को कुरा 22 नम्बरमा आउनुहोस्। फेर जेतपुरके राजाने, जेतपुरको राजाले यहाँ आइ मुहिम गरी, त्यहाँ आएर मुहिम भनेको आक्रमण गर्यो। ताको खुवार ऐसा किया कि उसलाई, जेतपुरको राजालाई यस्तो नष्ट गरिदियो हुकुमले, पुरी लानत उतरी, उसलाई पुरा धिक्कार मिल्यो। यो युद्धको किस्सा हो। 23 मा आउनुहोस्। फेर ओर्छेका राजाका आया दोबा खटोले पर, फेरि ओर्छाको राजाले, राजाको तर्फबाट, यो 23 मा चाहिँ ओर्छाको, फेर भनेको फेरि, ओर्छा भनेको राज्य एउटा, उसको राजाको तर्फबाट आया दोबा खटोले पर। दोबा भनेको एउटा योद्धा, युद्ध गर्नको लागि आयो। दोबा भनेको नाम, खटोले पर, खटोलामा। खुवार हुआ भली भान्तसौँ, एकदम नष्ट भयो, नराम्रोसँग नष्ट भयो। भली भान्तसौँ भनेको एकदम राम्रोसँग हो, तर अगाडि नष्ट भन्ने शब्द आएकोले गर्दाखेरि राम्रोसँग नष्ट भयो त हुँदैन नि त। राम्रोसँग पिट्यो हुन्छ त, नराम्रोसँग पिट्यो हुन्छ नि। त्यही भएर नष्ट भन्ने शब्दले भली भान्तको पनि एकदम नराम्रोसँग नष्ट भयो। फिरा स्याह मुख लेकर, कालो मुख लगाएर फर्कियो।
24 मा आउनुहोस्। फेर राजा के मुलुक लिए कि, फेरि राजा के मुलुक लिए कि, राजा भनेको बादशाहको, मुलुक लिए कि, मुलुक भनेको राज्य, लिए कि भनेको विजयको। छत्रसालले औरङ्गजेब राजाको राज्यलाई विजय गर्नुभयो भन्ने खबर पहुँची, खबर औरङ्गाबादमा खबर पुग्यो। औरङ्गाबादमा औरङ्गजेबको प्रतिनिधि बसेको थियो। त्यहाँ त्यो खबर पुगे पछाडि सुन शाहले रणमस्त खानको, बादशाह, शाह शब्दको अर्थ हुन्छ बादशाह, बादशाहको नाम के हो? एउटालाई 12 वर्ष रामायण पढाएछन् अनि अन्तिममा बादशाहको नाम के अरे? खोइ त, जानेकै त हो नि, के भन्नु है। सुन शाहले, राजाले रणमस्त खानको, रणमस्त खानलाई, एउटा सेनापति रणमस्त खान भनेको, फौज लेके भेजा, पुरा फौजको साथमा, गोलीगट्ठाको साथमा पठाइदियो। छत्रसालमाथि आक्रमण गर रणमस्त खान भनेर। पीछे से पीरजादे में होए के, अब रणमस्त खानलाई उसले पठायो छत्रसालमाथि आक्रमण गर, किनकि छत्रसालले हाम्रो राज्यमाथि कब्जा जमाएर बसेको छ भनेपछि पीछे से भनेको पछाडि, पछि, पीरजादे में होई के भनेको त्यो मिठो पीरजादे थियो नि अघि माथिको, हो त्यो मिठो पीरजादेलाई के भयो भन्दाखेरि सपना आयो, एउटा सपना जस्तो आयो। भई इशारत रसुल की जप, रसुल मोहम्मद आउनु भयो सपनामा त। र रसुल मोहम्मदले के भन्नुभयो भने त्यो पीरजादेलाई, अब औरङ्गजेबले छत्रसाललाई हराउन सक्दैन, किनकि छत्रसालले त इमाम पाइसके भनेर स्वयं रसुलले आएर मिठो पीरजादेलाई भन्नुभयो। भने पछाडि यी पीरजादेले औरङ्गजेबलाई सुनाए पछाडि, यो पीरजादे त औरङ्गजेबको भरोसा पात्र हो, विश्वास पात्र हो, त आफ्नो विश्वास पात्रले भनेको कुरा उसलाई पनि विश्वास भयो। ता समय विचार करके, त्यो समयमा विचार गरेर लिखा किया शाहले, तब एउटा चिठी लेख्यो बादशाहले। लिखा किया भन्दा बराबर चिठी लेख्यो शाह, बादशाहले। तब के भनेर चिठी लेख्यो भन्दाखेरि, अब छत्रसालसँग तिमी युद्ध नगर, रणमस्त खान फर्केर तुरुन्तै आइहाल, तिमीले जित्न सक्दैनौ किनकि छत्रसालले इमाम पाइसक्यो भनेर चिठी लेख्यो औरङ्गजेबले। तबसम्म रणमस्त खान 7 मन्जिल पार गरेर अगाडि आइसकेको थियो। 26 नम्बरमा हेर्नुहोस्, नम्बर फरक पर्यो भनेर टाउको नदुखाउनुहोस्। म यहाँ पढे पछाडि त यति नम्बर पुगे थाहा भइहाल्छ। कुनैमा बढी हुन्छ, कुनैमा कम्ती हुन्छ, कुनैमा भएन भने पनि सुन्नुहोस्, प्रसङ्ग त्यही चलिरहेको छ। 7 मजल रणमस्त खान 7 मजल पार गरेर आइसकेको थियो। उसले 7 वटा बसाइलाई पुरा गरिसकेको थियो। गया था चल के लिए हुकुम लिएर गएको थियो आक्रमण गर्नको लागि। लिखा परवाने में तुमको, परवाने भनेको आदेश पत्र, परवाने भनेको आदेश पत्र लेख्नु पर्यो नि त, भोलि बिर्सिहालिन्छ। परवाने भनेको आदेश पत्रमा लेखेको छ के भनेर भन्दाखेरि, वहाँ से फिर आयो तुम रणमस्त खान, तिमी फर्केर आऊ, अगाडि नबढ, तिमीले जित्न सक्दैनौ। मैले सूचना, मलाई हुकुम भइसकेको छ भनेर उसले आफ्नो सेनालाई फिर्ता बोलायो।
फेर रणमस्त खानले पातशाहके हुकुम, रणमस्त खानले पातशाहको हुकुम पायो। 7 मजल आइया, ऊ 7 मजल आइसकेको थियो अगाडि। लेखाके त्यहाँनेरि लेखिएको थियो कि फेर आऊ तम, तिमी फर्केर आऊ भनेर लेखिएको थियो। फेर आऊ तुम भनेको फर्केर आऊ भनेर लेखेको थियो त्यहाँ। ऊ फर्केर गयो र यस प्रकारले रणमस्त खानले पनि आफ्नो सेना फर्काएर गयो। यस्तो प्रकारको कृपा परमात्माले गर्नुभयो। त्यसैले यो प्रकरणको नाम शुक्राना। 28 मा आउनुहोस् अब। फेर पण्डित ओर्छेके, यो ओर्छा भन्नेले धेरै दुःख दिएको रहेछ। 3 पटक आइसक्यो ओर्छाको नाम। पण्डित भनेको मन्त्री है यहाँनेरि पण्डित। ओर्छाको मन्त्रीले चढ आए लड्ने, युद्ध गर्नको लागि आए फेरि ओर्छाको। तब मारा मुलुक ओर्छेका छत्रसालले ओर्छामाथि आक्रमण गर्नुभयो। राजाको काम त आक्रमण गर्ने हो। त्यसैले एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनिन्छ। छत्रसाल त राजा हुन् त, उनले त आक्रमण गर्नु त उनको धर्म हो। आफ्नो मुलुकलाई स्वतन्त्र बनाउनु त उनको धर्म हो। त्यहाँ कतिजनाको मृत्यु भयो पनि। त्यसैले युद्ध र प्रेममा सब कुरा जायज हुन्छ। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेर भनिन्छ। युद्ध भनेकै कि त मर्ने हो कि त मार्ने हो नि, त्यो त धर्म हो राजाको। तब मारा मुलुक ओर्छेका, ओर्छामा छत्रसालले आक्रमण गर्नुभयो। मुस्किल हुआ रख्न अपने, ओर्छाको ओर्छामा आफ्ना जनताहरूलाई प्रजालाई राख्नको लागि मुस्किल भयो, किनकि छत्रसालले आक्रमण गरे। अब अर्को प्रसङ्ग आउनुहोस्। 29 दोवा और पण्डित पर। दोवा भनेको ठाउँको नाम। यो चौपाई भेट्नु भएन? भेटिरहेको छ नि। अगाडि पछाडि हेर्नुहोस्, एउटा दुईटा। हजुरहरूकोमा सम्भवतः 26 मा हो। ल, दोवा भनेको एउटा ठाउँको नाम है त्यहाँ। दोवा और पण्डित पर। पण्डित भनेको ओर्छाका पण्डित। भया कसला जोर, एकदम कष्ट भयो जोरसँग। विघ्न पढे उतही, विघ्न बाधाहरू आयो उनीहरूको जीवनमा। किया दज्जालले शोर सराबा गरे भनेको उनीहरूले दुःख कष्ट झेल्नु पर्यो। अब 30 नम्बरमा आउनुहोस्। फेर राणा प्रताप सिंहले बुरी करी नजर। भेटियो? त्यहाँ पुगेकै छैन, सुन्नुहोस्। फेर राणा प्रताप सिंहले बुरी करी नजर। राणा प्रतापले 27 नम्बरमा हेर्नुहोस्। भेट्यो? जान्नु पो पर्छ। राणा प्रताप सिंहले बुरी करी नजर, बुरी नजर लगायो। बुरी नजर भनेको कुदृष्टि। तो खुवारी आपस में भई, तो उसको अर्को छिमेकी राज्यसँग लडाईँ भयो। छत्रसाल महाराजसँग लडाईँ गर्नै परेन, अर्कै छिमेकी राज्यसँग लडाईँ भएर खुवारी भनेको नष्ट भयो। हे कयामत की फजर, यो नै कियामतको उज्यालो हो। कियामतको उज्यालो भनेको जसले मोमिनलाई कष्ट दिन्छ ऊ आफै नष्ट हुन्छ। जसले दिन्छ मोमिनलाई कष्ट ऊ हुन्छ अन्तिममा नष्ट। त्यो नै के अरे? कयामत की फजर, कियामतको समयको उज्यालो। 31 जिनो जिनो जैसी करी तिन सजा पाई तिन। जसले जस्तो गरे तिनीहरूले त्यस्तै सजाय पाए। जैसी जैसी जिनो करी, जस्तो जसले गर्यो ताई मारा उसी वखत हुकुमले
त्यही समयमा उनीहरूलाई त्यही अनुसारले मारा बराबर परास्त गरिदियो। परमात्माको हुकुमले उनीहरूले आफ्नो कर्मले आफैलाई मार्यो, आफूले खनेको खाडलमा आफै परे। 32 मर्ने के वखतमा दज्जाल पटक हार। मर्ने समयमा दज्जाल पटक हार, दज्जालले हात बचार्छ। त्यो निप्ने बेलामा बत्ती पनि अलिक ठुलो बल्छ अरे क्या। अन्तिमको सङ्केत हो नि त। मान्छे धेरै उग्र भयो भने अन्तिमको सङ्केत भनेर बुझ्नुपर्छ। पटक्नु भनेको बजार्नु क्या। दज्जालले असहाय भएर छटपटिनु। खुवार किया संसारको, खुवार किया संसारको, ज्यादा जो उनके साथ। अब यसलाई अलिकति सुन्नुहोस्। खुवार किया संसारको, संसारलाई नष्ट गर्दै यिनीहरूले। दज्जालले ज्यादा जो उनके साथ, ज्यादा भनेको ज्यादा, ज्यादा भनेको धेरै, जो उनके साथ, दज्जालको साथमा जसले धेरै सङ्गत गरेको थिए उनीहरूले संसारलाई नष्ट गरिदिए। संसारलाई नष्ट गरिदिए भनेको एउटा सानो उदाहरण दिन्छु म हजुरहरूलाई। के भने गाउँतिरको कुरा गर्छु, एउटा सानो उदाहरण दिन्छु क्या म। एउटा धमिराले घर बनाएको हुन्छ क्या, माटोको यस्तो उठाएर, त्यसलाई देवल भन्छ। अनि त्यो धमिराको देवलबाट के आउँछ भन्दाखेरि च्याउ उम्रिन्छ बर्खामा। अनि त्यो च्याउ खानेहरूले के गर्दो रहेछन् भन्दाखेरि त्यो धमिराको घर नै तहस नहस पारिदिएर च्याउ निकाल्दो रहेछन् क्या। हो, उनीहरूको आफ्नो स्वार्थ हो च्याउ। त्यो बाहिर बाहिर निक्लेको तान्दाखेरि त त्यो घर पनि लड्ने थिएन, कसैले हानि पनि हुन्थेन। तर जरुरतभन्दा ज्यादा चाहिएर ती स्वादमा पल्केकाहरूले त्यो जमिनै खन्देर उसको घरलाई तहस नहस पार्दिए। संसारमा पनि त यी दज्जालहरूले यसरी नै संसारले नष्ट गरिरहेका छन्। हेर्नुहोस्, संसारमा कति विनाश भइरहेको छ। पहाडहरू खनिरहेका छन्, अनि खानीहरू सबै रित्तो भइसक्यो। पेट्रोलियम पदार्थको पुरा हाहाकार संसारमा छाइरहेको छ अहिले। त्यो पेट्रोलहरू पुरा सकिसक्यो, खनिजहरू सकिसक्यो। त यी दज्जालहरूले त गरेको हो नि त यो नष्ट। विश्वयुद्धमा, द्वितीय विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकी भन्ने ठाउँमा एटम बम खसालियो। अहिले पनि त्यहाँनिर एउटा झार पनि उम्रिँदैन, त्यस्तो भयो भूमि। यो सबै दज्जालले नै नष्ट गरे हो संसार। 33 मा आउनुहोस्। तपाईहरुको कति नम्बर हो हेर्नुहोस्। दज्जाल की छाती कहीं दूध पीवे तिनसे। यी दुष्टहरूले दज्जालको छातीबाट दूध पिउँछन्। दज्जाल भनेको आफैमा, दज्जाल भनेको कस्तो दूषित हो नि। के भन्ने गरिन्छ भन्दाखेरि जस्तो पानी पिउँछौ तिम्रो बानी त्यस्तै हुन्छ, जस्तो अन्न खान्छौ तिम्रो मन त्यस्तै हुन्छ। दज्जालको दूध नै पिए पछाडि बुद्धि कस्तो होला त। दज्जाल की छाती कही, दज्जालको छाती भनिएको छ दूध पीवे तिनसे। त्यो दज्जालको छातीबाट यी दुष्टहरूले दूध पिउँछन् भनेको औरंगजेबको नमक नुन खानेहरूले मती यिनीहरूको भ्रष्ट भयो। सो खुवारी तिनसे, त्यो दूधले नै तिनीहरूलाई नष्ट गरिदियो। जस्तो यदुवंशीहरू
कसरी नष्ट भयो त भन्दाखेरि उनीहरूले यज्ञ गर्नको लागि घडामा पानी राखेका थिए अनि उनीहरूको बुद्धि नै भ्रष्ट भयो अनि आफै त्यो ताडको वृक्षले काटाकाट गरेर मरेका थिए नि। त्यस्तै तरिकाले सो खुवारी तिनसे त्यही नष्टको विनाशको कारण बनिदियो। रहे परेशानीमै, उनीहरू एकदम परेशानी चिन्तित अवस्थामा रहे। उजाड सब सहरों का काउँ होइन आराम। यी दज्जालहरू फैलिएर सब सहर उजाड भएर गयो। कहाँ होइन आराम, कसैलाई आराम भएन। सब परेशान होइंगे, सब चिन्तित भए। अपने अपने काम, आफ्नो आफ्नो कामले यिनीहरू चिन्तित भए। यो प्रताप र प्रभाव कसको भन्दाखेरि दज्जालको हो। 35 मा आउनुहोस्। बलाए, बलाए शब्दको अर्थ हुन्छ विपत्ति। बलाए भनेको के अरे? बलाए जो उतरी, जो जो विपत्तिहरू आए सो दफे हुए मोमिनौ की बरकत। दफे भनेको टाढा, दूर हुनु। दफे भनेको मीरा दिदी के अरे? सो दफे हुए, टाढा भयो, दूर भयो। मोमिनौ की बरकत, मोमिनको ताकतले। बरकत शब्दको अर्थ के अरे? कहिलेदेखि सुनेको, के भनिरहने यस्तो सजिलो। सो ठंडी हो जाता है, सो ती विपत्तिहरू ठंडी हो जाता है, शान्त भएर जान्छन्। मोमिनौको ताकतले गर्दाखेरि, परमात्माको कृपाले। पढे उम्मत दज्जालतीत। उम्मत भनेको ब्रह्म सृष्टिको जमात। जहाँ जहाँ पुग्छन् उनीहरूले, जहाँ जहाँ कदम राख्छन्, दज्जालहरू दूर हुन्छन्, आपत्ति विपत्तिहरू शान्त हुन्छन्। 35। त्यसैले त बालो विरह रस भिन रङ्ग ब्रह्मा रमाडत सङ्कट मोचनको लागि गाइने गरिन्छ। 36। पनाह बीच मोमिन रहे। पनाह बराबर आश्रय। आश्रयमा मोमिनहरू रहे। कसको आश्रयमा रहे? हक्क सुभान नजर, हक्क सुभान कृपालु परमात्माको नजरको आश्रयमा। इनौको लैलत कदर की, मोमिनलाई, इनौको भनेको मोमिनलाई, लैलत कदर की महिमावान रात्रिको हो गई फजर, उज्यालो भयो। रात्रि भनेको अज्ञानको दशा हो, उज्यालो भनेको ज्ञानको आविर्भाव हुनु हो। यो महिमावान रात्रिको बीचमा यिनीहरूलाई उज्यालो भयो। हो गई फजर। 37। ए बैठे अपने ठौर में करत है हक जिकर। यी मोमिनहरू बैठे, बसेर, अपने ठौर में, आफ्नो ठाउँमा, करते हैं हक्क जिकर, परमात्माको प्रार्थना गर्छन्, अर्जी गर्छन्। म जिकरमा पुगिसके, तपाईँ फजरमै हुनुहुन्छ। करते हैं हक्क जिकर, जिकर शब्दको अर्थ अर्जी। यिनीहरू जहाँ जहाँ पुग्छन् हक्कको अर्जी यिनीहरूले गर्छन्। फिरस्ते चौकी देता है। फिरस्ते भनेको ईश्वरी देवताहरूले, चौकी देता है भनेको निगरानी गर्छन्, यिनीहरूलाई सुरक्षा गर्छन्। मोमिनको सुरक्षा कसले गर्छ अरे? फिरस्ते। फिरस्ते भनेको देवी देवता, ईश्वरीय शक्ति। र हायर लेभलमा फिरस्ते भनेको ईश्वरी सृष्टि हो। फिरस्ते भनेको देवी देवता पनि हुन् र हायर लेभलमा ईश्वरी सृष्टिलाई फिरस्ते भनिन्छ। चौकी देता है भनेको निगरानी गर्छन्, सुरक्षा दिन्छन्। बलाय उडावे। बलाय भनेको के अरे? बलाय भनेको के हो? झन् भर्खर भनेर आएको विपत्ति।
बलाई उडावे विपत्ति उडाइदिन्छ। कर फिकर चिन्ता गरेर कसले उडाइदिने? फिरस्तेले निगरानी गरेर आपत्ति हटाइदिन्छन्। अरे ढिलो छिटो होला, कसैको छिटै कसैको ढिलो। परीक्षा भन्ने चिज पनि त हुन्छ नि। 38 हक्के तै मोमिनौ को अपनी जो पहिचान। हक्कले मोमिनलाई आफ्नो पहिचान दिनुभयो। नबुवत मार्गदर्शन, रसालत सन्देश यिनको मोमिनलाई छ। नबुवत भनेको के अरे? रसालत भनेको खै त सन्देश दिने काम। इनको मोमिनलाई पूरा पाया ईमान। ईमान भनेको विश्वास, पूरा विश्वास मोमिनले पाउँछन्। यही सुन्नत जमात है। यही मोमिनलाई सुन्नत जमात भनिएको छ। सुन्नतको एउटा छुट्टै अर्थ छ र त्यो अर्थपट्टि हजुरहरू जानु पर्दैन। सुन्नत गर्नु भनिन्छ, त्यो अर्थपट्टि हजुरहरू जानु पर्दैन। यसको म राम्रो अर्थ बताइदिन्छु। सुन्नत भनेको सुन्ने बित्तिकै जाग्नेवाला। सुन्नत जमात भनेको के अरे? वो तो अक्षरातीत था तुम न करी पहचान, अब मैं उतै ही जाता हूं मुझे आया ईमान भन्ने वाला। गिरोह रब्बानी जे, यिनीलाई रब्बानी गिरोह भनिन्छ। रब्बानी गिरोह बराबर ब्रह्मात्माको समुदाय। यिनको दाना, दाना भनेको के हो? प्रकाश ग्रन्थ चलेकै छैन, के थाहा हामीलाई भन्न न। दाना भनेको बुद्धिमानी। के सोचेको थियो के पो भयो है। दाना भनेको के रे? हक्के किया, हक्कले बनाउनु भयो। अपना इलम दे, आफ्नो इलम दिएर। इलम भनेको ज्ञान। शायदी खुदाई की कहीं गिरोह देवनहार। शायदी साक्षी, खुदाई की खुदा परमात्माको, कहीं भनिएको छ गिरोह जमात, देवनहार दिनेवाला। देवनहार भनेको के अरे? यही अरस अजिमसे, यिनीहरू अरस अजिमबाट आएका हुन्। यी सब खबरदार, यिनीहरू सब विषयमा खबरदार हुन्छ, एकदम सचेत। ए जब्राइल वकिली कर त सब उपर। सब मोमिनको लागि जब्राइलले वकिली गर्छ। वकिली गर्नु भनेको पक्षमा बोल्नु। जब्राइल भनेको अक्षरको शक्ति हो एउटा। जब्राइल शक्तिले वकिली मोमिनको पक्षमा बोलिदिन्छ। साफ दिल राखे यिनको, मोमिनको दिललाई सफा बनाइदिन्छ। कुफरलाई भित्र पस्न दिँदैन। सब पावत ए पटन्तर, सबैले यो रहस्यलाई प्राप्त गर्दछन्। पटन्तर 7 निशान बड़े कहे जिनसे होए कयामत। 7 निशान जो भनिएको छ, बड़े कहे महत्वले भनिएको छ। जिनसे होए कयामत, 7 निशानबाट कयामत हुन्छ भनेको कयामत हुनुको संकेत नै 7 निशान आउनु हो। सो यो कयामतको कुरा इनसे पावे खलक, इनसे बराबर मोमिनबाट, पावे खलक, खलकहरूले पाउँछन्। जो इत कादर बक्सत, इत यहाँ कादर सामर्थ्यमान परमात्माले बकसत दिनुहुन्छ। परमात्माले दिनुहुन्छ
र दिने पस्किनेवाला को हुन् त भन्दाखेरि मोमिन हुन्। पाउनेवाला को हुन्? जीव। जीव सृष्टिहरू खलकहरू हुन्। दिनेवाला को अरे? परमात्मा। पस्कनेवाला को हुन् अरे? मोमिन। पाउनेवाला को हुन् अरे? अब पस्कनेसँग त पुरै भाँडै आफूसँग हुन्छ नि। त्यो पस्कनेले जति दिन चाहे त्यति पाउने हुन् अरूले। त्यसैले दिया तुम्हारा पावही दुनिया चौधे तबक्क। तिमीले दिएर पाउने हुन् दुनियाँले, दिनेवाला तिमी हो दाता। विरोध सारा विश्वका भान किया एक दिन। विरोध, विश्वका विरोध, भान, विरोध भनेको द्वन्द्व, सैद्धान्तिक द्वन्द्व क्या? ब्रह्म निरूपणको विषयमा होस् चाहे अखण्ड ब्रजराजको विषयमा होस्, यो जुन एउटा अन्तर्विरोध छ, भान हटाएर किया एक दिन, एउटा सच्चा धर्मको स्थापना गरे मोमिनले। सबकी सबौं सम्झाएके, सबकी सबैले आफ्नो आफ्नो सबौं सबै कुरा सम्झाएके, सम्झाएर यही देवे एकिन, यही मोमिनले देवे दिन्छन् आकिन बराबर विश्वास। सबैलाई उनीहरूको आफ्नो आफ्नो भाषाले सम्झाएर है, सबकी सबौं सम्झाएके बराबर सबौं, सबै, सबकी, सबको आफ्नो आफ्नो सम्झाएके, सबै सम्झाएर बराबर उसले कुन भाषाले बुझ्छ। अब इन्डियन छ भने पानी पियोगे भन्नु पर्यो, तब मात्रै हाँ हाँ मुझे बहुत प्यास सता रही है, प्यास मुझे बहुत सता रही है, जरुर पिऊँगा बोल्छ उसले। अब उता विदेशतिरको रहेछ, अमेरिकन रहेछ भने डु यु ड्रिङ्क वाटर भन्नु पर्यो। यस आई वान ड्रिङ्क वाटर भन्छ उसले। नेपाली हो भने भाइ पानी पिउँछौ भन्नु पर्यो। त आफ्नो आफ्नो भाषाले सम्झाउनु परेन। यही देवे आकिन, विश्वास दिलाउने कार्य मोमिनले गर्छ। रुहे फिरस्ते उतरे, रुहे ब्रह्मात्मा, फिरस्ते ईश्वरी आत्माहरू उतरे उत्रिए, सोही उनीहरू नै अरसके वारस, अरस भनेको धामको वारस उत्तराधिकारी हुन्। परम धामको उत्तराधिकारी को हुन्? रुहे। अक्षरधामको उत्तराधिकारी को हुन्? फिरस्ते। वारस शब्दको अर्थ के लेख्नुभयो? उत्तराधिकारी। उत्तराधिकारी भनेको चाहिँ के हो? पहिलो अधिकार पाउनेवाला उत्तराधिकारी। सबैभन्दा प्राथमिकतामा अधिकार पाउनेवालालाई उत्तराधिकारी भनिन्छ है। राजकुमार राजाको को हो? उत्तराधिकारी हो। त्यस्तो कुरो। बानी अक्षरातीत कि, बानी भनेको के हो? बाढी अक्षरातीतको इनौसे यी मोमिनहरूले बाट सुन्नेछन्। सरस भनेको रसले युक्त बाढी। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। सरस बाढी। आठौं भिस्त आखर की, अन्तिमको समयमा 8 भिस्तहरू, 8 भिस्तहरू विराटको विषय हो। मैले मेरो कर्तव्य पूरा गरेकै छु। इन खातर उठे कयामत। आखर खा 8औं भिस्त आखर की
अन्तिममा पाउनेवाला 8-20 त अन्तिममा भनेको आखर भनेको अन्तिममा सृष्टि उठ्ने बेलामा पाई इनौकी बरकत। इनौकी भनेको मोमिनकै बरकतले 8-20 त प्राप्त गर्यो जीवले। बरकत भनेको के हो? आखर खाबन्द करेगा। आखर खाबन्द भनेको अन्तिम समयको मालिक बराबर। आखर भनेको अन्तिम, खाबन्द भनेको मालिक। आखरी समयको भनेको 11वीं सदीको खाबन्द मालिक परमात्माले गर्नुहुन्छ। यो इन खातर यी जीवहरूको लागि, खातर भनेको लागि, उठे कयामत अखण्ड गरिदिनु भयो यिनीहरूको लागि। इनौकी सिफत शब्द में आवत नाही जुबाए। इनौकी भनेको कसको? परमात्मा मोमेनको सिफत महिमा शब्दमा आवत नाही जुबाए, जिब्रोमा आउन सक्दैन। त्यो शब्द पनि जिब्रोबाटै निस्किने हो। जिब्रोमै नआए पछाडि शब्दमा किन आउँथ्यो? त्रिगुण रोए पछि फिरे। त्रिगुण भनेका त्रिदेवहरू त रोएर पछि लागेका छन्। यिनीहरूको खुबी, यिनीहरूको खुबी शोभा सुनेर, श्रवणाई सुनेर, कानले सुनेर त्रिगुण त्रिदेवहरू पनि ब्रह्मात्माको पछि रोई लागेका छन्। यस्ता महिमाले सम्पन्न हुने यिनीहरू। महामत कहे ए मोमिन हो। महामत लालदासी महाराज भन्नुहुन्छ, ए मोमिन याद करो शुक्रान, यो कृपालाई याद गर। कस्तो कस्तो विपत्ति कष्टबाट तिमीलाई आफ्नो पनाहमा धनीले राख्नुभयो। मेहेर गरी तुम पर, तिमी माथि कृपा गर्नुभयो। तुम्हारी सिफत गरी सुभान। अरे परमात्माले तिम्रो प्रशंसा गर्नुहुन्छ, तिमी त त्यो पात्र पो हौ त। त्यसैले पहले आप पहचानो रे साधो, पहले आप पहचानो। सच्चिदानन्द धाम धनी की। यस प्रकारले चौपाईको अर्थ, भावार्थ, लक्ष्यार्थ बताउने कार्यको सिलसिला पुरा भएको छ। प्रकरण 61 को मैले अन्तिम नम्बरको चौपाईले भर्खरै पढेँ। अगाडि अष्टप्रहरको मङ्गलाचरण आउँदैछ, अष्टप्रहरको सेवाको प्रसङ्ग आउँदैछ। यो बारीकी विषय हो, सूक्ष्म विषय हो सेवाको। हामी कुनै समयमा यी विषयहरूको चिन्तन गर्दै जानेछौँ र वित्तको कथानक प्रसङ्गले बोकेका चौपाईहरूको शब्दार्थ गर्ने कार्य पुरा भएको छ। सच्चिदानन्द धाम धनी की। श्री कृष्ण कन्हैया लाल की। सतगुरु महाराज की। प्राणनाथ प्यारे की। बाईज महारानी की। लालदास जी महाराज की। वितक साहेब की। तीनों पुरी धाम की। सकल सुंदर साथ की प्रणाम। पिया तुम हो तैसे